हाई गाइज, आज तपाईहरुको सामु चाहिँ म एउटा भिडियो लिएर आएको छु। जुन भिडियो लिएर आएको छु कडा मेहनतका साथ एप्समा लिएर आइदिरहेको छु। तपाईहरुले हेरेर त्यो प्ले स्टोरमा गएर डाउनलोड गरेर त्यसलाई सेटिङ गर्न सक्नुहुन्छ। म आफै नै नयाँ छु र तपाईहरु पनि मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ। त्यसैकारणले चाहिँ तपाईहरुले मलाई माया गरिदिनु होला है त। अब सुरु गरौँ आजको भिडियोलाई। मेरो मोबाइलको स्क्रिनमा तपाईलाई स्वागत छ। तपाई पनि आफ्नो मोबाइलको स्क्रिनमा जानुस् र प्ले स्टोर चाहिँ ओपन गर्नुस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले KineMaster चाहिँ डाउनलोड गर्नुस्। डाउनलोड गरेपछि मेरो डाउनलोड गरिसकेको छ। अनि त्यहाँ सुरु ओपन गरिसकेपछि त्यहाँ गएर प्लस आइकनमा दबाउनुस्। त्यहाँबाट तपाईले युट्युबको लागि हो भने चाहिँ 16.9 मा र अनि यो टिकटकको लागि हो भने चाहिँ 9.16 मा तपाईले बनाउनु पर्ने हुन्छ हैन। मैले चाहिँ युट्युबको लागि बनाउँदै छु अनि 16.9 मा मैले दबाएँ है त। अनि त्यहाँबाट तपाईले नेक्स्ट गर्नुस् है त। नेक्स्ट गरेपछि यसरी अप्सन खुल्छ। अप्सन खुलेपछि सबभन्दा छेउको इमेजमा गएर तपाईले टच गर्नुस्। इमेजमा गएर टच गरे त्यहाँ विभिन्न किसिमको ब्याकग्राउन्ड हुन्छ। तपाईले हरियो लगाउनुस्। हरियो लगाइसकेपछि त्यसलाई हातले छाडेर यसरी वरपर तान्नुस् है त। परसम्म तानिसकेपछि तपाईको अब गएर आफ्नो भिडियो लगाउनु पर्ने हुन्छ। त्यहाँ गएर अनि आफ्नो ग्यालेरीमा जानुस्। ग्यालेरीमा गइसकेपछि तपाईको भिडियो कहाँ छ? मेरो चाहिँ क्यामेरामा छ है त। म क्यामेराबाट भिडियो लिन्छु। अनि तपाईले चाहिँ राम्रोसित त्यो चाहिँ हेर्नुपर्ने हुन्छ कहाँ छ भिडियो भनेर। मैले चाहिँ मेरो क्यामेरा भएको कारणले चाहिँ क्यामेराबाट चाहिँ म एउटा भिडियो लिन्छु है त। अनि तपाईले स्किप नगरेर हेर्नु होला। यो भिडियो लामो हुन सक्छ हैन, तर चाहिँ स्किप गर्नुमा तपाईले जान्नुहुन्न है त। यो भिडियो अन्तिमसम्म एकछिन पनि नछोडेर हेर्नु होला। अनि मैले त्यहाँबाट एउटा भिडियो लिएर आएँ। भिडियोलाई चाहिँ त्यहाँ हातमा राखेर आफ्नो त्यहाँ पुरा बराबर साउन्डमा चाहिँ मिलाउनु पर्छ है त। त्यहाँ साइजमा मिलाइसकेपछि मिलाएर राख्नुस्। मिलाएर राखिसकेपछि त्यहाँबाट त्यसलाई फेरि चालु गर्नुस् त। यसरी चाहिँ गयो हैन त। यसरी जानुपर्ने हुन्छ। यसरी हेर्नु भिडियो बन्यो हैन। भिडियो बनेको छ। यसरी भयो। अब त्यो के त्यहाँसम्मसम्म अड्क्यो कि भिडियो लामो भयो। त्यो उचाइ छोटो भयो है। पछाडिको ब्याकग्राउन्ड चाहिँ ब्याकग्राउन्डलाई फेरि तान्नुस्। जहाँसम्म भिडियो छ त्यहीसम्म तान्दै लिएर जानुस् है त। अझै तान्दै लिएर जानुस् है त। तान्दै लिएर जानुस्। तान्दै अगाडि घटाउनुपछि घटाउने, पछाडि बढाउनुपछि बढाउने, घटाउँदै जानुस् है त। बढाउँदै जानुस् है त। बढाउँदै लगेर बढाउँदै जानुस्। यो भिडियोलाई एकछिन पनि स्किप नगरेर हेर्नु होला है त। हेर्नुभएपछि तपाईले जान्नुहुन्छ है त। फेरि तपाईले स्किप गर्नुभयो भने फेरि तपाई बुझ्नुहुन्न। अब त्यसलाई हेर्नु। अब मजाले भिडियो चाहिँ बन्यो। अब प्ले बटन दबाउनुस्। भिडियो अगाडि गयो। अगाडि गएपछि अब तपाईले यसमा साउन्ड लगाउनु पर्ने हुन्छ है त। माथि म्युजिकमा गएर चाहिँ तपाईले टच गर्नुस्। म्युजिकमा टच गरिसकेपछि अब यसरी तपाईको म्युजिकहरु कहाँ छ? मेरो चाहिँ सङमा छ हैन। त्यहाँ गएर म खोज्छु। खोजेर म त्यहाँ लगाउँछु। तपाईले त्यसरी लगाउनुस् है। पहिले MP3 गानाहरु चाहिँ रेडी गरेर राख्नुपर्छ। अनि त्यो प्लस बटनमा चाहिँ गएर दबाउनुस् है। कुन गाना लगाउने भनेपछि प्लस बटन सरी ल डबल भयो एउटा फाल्दै ल। अब टच गर्नुस्। टच गरिसकेपछि ल हेर्नु त अब स्टार्ट भयो। यसरी स्टार्ट भएपछि यहाँ गाना बज्छ हैन। यहाँ चाहिँ मेरो भिडियोमा चाहिँ म्युजिक सेट भइसकेको छ। अब तपाईको भिडियोको आवाजलाई चाहिँ काट्नुपर्ने हुन्छ अथवा कम गर्नुपर्ने हुन्छ। म्युजिकमा जानुस्। म्युजिकमा चाहिँ माथि साउन्ड छ त्यसलाई टच गर्नु। त्यो बन्द हुन्छ। बन्द भइसकेपछि अब सुन्नुस्। यसरी चाहिँ अब म्युजिक प्ले गर्नु त। हेर्नु ल। यसरी चाहिँ म्युजिक प्ले भयो हैन। म्युजिक तपाईको भिडियो चाहिँ लगभग अब तयारी भइसकेको छ है। एकदमै तयारीको अवस्थामा छ तपाईको भिडियो। यसरी नै तपाईले बनाउन सक्नुहुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला है त। ध्यान दिएर हेर्नुस् है त। पछि फेरि तपाईले मिस्टेक हुन सक्छ, नबन्न सक्छ है त। अब त्यहाँ गइसकेपछि अब स्किप नगर्नु हैन। अब मेन पार्ट आइसकेको छ। तपाई पछाडी बनाउँदा भिडियोमा मान्छे आइदियो। त्यसलाई काटेर फाल्नु पर्यो। काटेर फाल्नुको लागि भिडियोमा जानुस्। त्यहाँ कैँचीलाई समात्नुस्। कैँचीलाई समातेपछि माथिको त्यो लेफ्ट भनेर त्यसलाई काटेर फाल्नु हैन। काटेर ओके गर्नु। त्यो काटेर गयो। गइसकेपछि अब फेरि कहाँसम्म छ हेर्नुस् है त। त्यो टच गर्दै हेर्दै जानुस्। कहाँसम्म छ, कहाँसम्म छ, वरसम्म छ, यहाँसम्म छ है मान्छेहरु। अब यति भागलाई चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। काटेर फाल्नलाई फेरि त्यहाँ टच गर्नुस्। टच गरिसकेपछि फेरि कैँचीलाई समात्नुस्। कैँचीलाई समातिसकेपछि फेरि राइट साइडकोलाई काटेर फेरि ओके गरिदिनु। ओके गरिसकेपछि यो पनि गयो। गइसकेपछि अब बिचमा चाहिँ खाली रहन्छ त्यो ठाउँ हैन। यो खाली रहेपछि अब त्यहाँ लगेर राख्नुस्। राखिसकेपछि पछाडिको भिडियोलाई समातेर ठ्याक्क त्यहाँ जोड्नुस् हैन। जोडिसकेपछि ल अब हेर्नु। यसरी चाहिँ अब भिडियो काटेर चाहिँ देखिँदैन है त। अघिको थियो काटेको थियो त्यो गयो हैन। अब त्यो चाहिँ गइसक्यो। अब यसरी चाहिँ भिडियो चाहिँ तपाईले कटिङ गर्नुपर्ने हुन्छ है त। ल हेर्नु। अब यसरी भिडियो चाहिँ लगभग अब भिडियो चाहिँ तयार भइसकेको छ। तपाईले राम्रोसँग हेर्नु होला। यदि तपाईलाई सकेको छ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त। ल अब हेर्नुस् है। फेरि अलिकति रहेको छ।
अब त्यसमा के लगाउनु पर्ने हो तपाईँलाई चाहिँ अब त्यसमा चाहिँ लोगो लगाउनु पर्ने भयो आफ्नो युट्युब च्यानलको लोगो लगाउनु पर्यो होइन। युट्युब च्यानल लोगो लगाउनको लागि अब लोगो खोज्दैछु है त। फेरि पहिलाको भिडियोमा जानु थियो त्यस्तै गरेर गएर आफ्नो लोगोलाई कहाँ राख्नुपर्छ खोज्नुहोस् है त। खोजेर मैले चाहिँ यहाँ छ, मैले यहाँ लगेर अब माथि राखिदिएँ होइन। त्यो औँलाले राख्नु, सानो क्रप गर्ने, त्यसलाई सानो बनाएर टक्क त्यहाँ माथि लगेर राखिदिनुहोस् है त। छेउमा लगेर कहाँ मन लाग्छ त्यहाँ ठक्क राख्नुहोस्। त्यहाँ राखिसकेपछि त्यसलाई फेरि अब तपाईँले ओके गर्नुहोस् होइन। ओके कस्तो किसिमले राख्न, झिमिक गर्नलाई कस्तो मोडमा राख्ने त्यो चाहिँ बनाउने त्यो तरिका त्यहाँ छ होइन। त्यसरी चाहिँ बनाउन सक्नुहुन्छ। अनि म चाहिँ सादा नै राख्छु होइन। त्यहाँ राखेर मैले ओके गरिदिएँ। ओके गरेपछि ल हेर्नुहोस् अब चाहिँ त्यो पनि आयो होइन। त्यो लोगोलाई समातेर तपाईँले खिच्नुपर्ने हुन्छ। जहाँसम्म तपाईँको भिडियो छ त्यहाँसम्म सुरुदेखि अन्तिमसम्म चाहिँ त्यो लोगोलाई तपाईँले लगेर खिच्नुपर्ने हुन्छ। त्यहाँ कहाँसम्म छ हो त्यहाँसम्म छ होइन। ल त्यहाँसम्म छ। त्यहाँसम्म भइसकेपछि अब अलिकति ठाउँलाई तपाईँले खाली राख्नुको कारण के हो भने चाहिँ तपाईँले त्यहाँ युट्युबको लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने एउटा भिडियो छ त्यसलाई चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ कि। त्यही भएर त्यहाँ थोरै खाली राखेको है त। त्यहाँ खाली राख्नुपर्ने हुन्छ। अनि तपाईँले पनि यसरी नै भिडियो बनाएर होइन आफ्नो युट्युब च्यानलमा लगाउन सक्नुहुन्छ। एकदमै फेसमा लगाउन सक्नुहुन्छ। हेर्नु पुरा भयो त्यो भिडियो अब चाहिँ अन्तिम आइसकेको छ। अब बाँकी के भन्छ यो सब्सक्राइब लगाउनु चाहिँ बाँकी चाहिँ सब्सक्राइब भिडियो चाहिँ अब मैले सब्सक्राइब भिडियो लगाउँछु। फेरि त्यहाँ जाने फेरि ग्यालेरीमा गएर मैले त्यहाँ राखेको छु। त्यहाँबाट लिएर आएँ एउटा भिडियो लिएर आएर त्यहाँ राखिदिइसकेपछि अलिकति सारेँ यतातिर सारेर त्यो मान्छेलाई छेक्यो होइन। त्यो अब कहाँनिर राख्ने यतातिर छेउमा राख्नु, औँला राखेर यतातिर छेउमा राख्नुहोस् होइन। छेउमा राखिसकेपछि अब मैले यहाँ राखेँ, तपाईँ कहाँ राख्ने छेउमा राखेपछि ल भयो होइन। अब त्यहाँ चाहिँ तपाईँले टाइपिङ गर्नुहोस् के थ्याङ्क यू अथवा धन्यवाद के लेख्ने हो होइन। त्यहाँ अब भिडियो समाप्त के लेख्ने हो। अब चाहिँ म चाहिँ थ्याङ्क यू अनि धन्यवाद लेख्छु है त। यसरी लेख्न जान्छु म। भएन सरी इङ्ग्लिसमा लेख्छु है त। THANKYOU थ्याङ्क यू अनि तल सार्छु अब नेपालीमा पनि लेख्छु धन्यवाद लेख्छु DESANYABAD धन्यवाद। अब चाहिँ कमा दिएर ओके गरेँ। ओके गरेपछि त्यसलाई चाहिँ अब ठुलो बनाउनु पऱ्यो होइन। ठुलो बनाएपछि अब त्यो मान्छेमा भिडियोमा चाहिँ अलि यता सार्नु पऱ्यो कि थोरै। त्यसलाई चाहिँ काटेर थोरै हातमा औँला राखेर अलिकति थोरै यता सारेर जहाँ कि मान्छेलाई नपरोस् है त। त्यो सारिसकेपछि यो आयो। अब यहाँ आइसकेपछि अब यसलाई मैले के गर्छु भने यसमा कलर गर्नुपर्ने हुन्छ है त। कलर माथि गएर त्यो यसमा गएर त्यहाँ कलर लगाउने ठाउँ छ सेतो बटन त्यहाँ दबाइसकेपछि त्यहाँ कस्तो कलरमा रातो लगाउँछु है त। रातो लगाएँ। अब यसलाई चाहिँ पछाडिको ब्याकग्राउन्ड लगाउनु पर्ने छ। सार्दै जानुहोस् माथि, फेरि माथि सारेपछि तल ब्याकग्राउन्ड आउँछ हो। त्योमा ब्याकग्राउन्डमा टच गरेपछि टी लेखेकोमा कालो ब्याकग्राउन्डलाई अब अर्को पनि राख्नु सक्नुहुन्छ। हरियो सातो प्यानो जस्तै म हरियो राख्छु है त। पछाडि ब्याक चाहिँ हरियो राख्छु, सेतो राखिदिन्छु। ल सेतो राखिदिएँ। ल हेर्नु धन्यवाद। अब यसलाई अलिक ठुलो बनाउनु पऱ्यो है त। ल हेर्नुहोस् अलिकति ठुलो बनाएँ। अब हेर्नुहोस् त अब प्ले गर्नुहोस् त अलिकति सारेर प्ले गरिसकेपछि ल हेर्नु थ्याङ्क यू अब धन्यवाद भयो। थ्याङ्क यू धन्यवाद भन्ने आयो। यसरी नै तपाईँहरूले भिडियो लगाउन सक्नुहुन्छ। यति बनाउन सक्नुहुन्छ। यसरी भिडियो बनाइसकेपछि अब भिडियो कम्प्लिट भयो होइन। भिडियो कम्प्लिट भइसकेपछि अब चाहिँ स्टार्ट गरेर हेरौँ है त कस्तो भयो। ल भिडियो यस्तो आइसकेको छ। भिडियो यसरी आइसकेको छ। अब तपाईँले चाहिँ के गर्नुपर्ने छ अब यसलाई सेभ गर्नुपर्ने हुन्छ है त। ब्याकग्राउन्ड अब त्यसलाई के भन्छ माथि एरो देखाएको छ। एरोलाई ओके गर्नु। एरोलाई ओके गरिसकेपछि त्यहाँ कति साइजको लगाउने हो। मैले 1080 को लगाउँछु है त। 1080 को लगाएँ। त्यो चाहिँ हाइट गराउने है कतिको लाइट गराउनु भन्दा। अनि त्यहाँबाट गरिसकेपछि स्क्रिनमा दबाएपछि अब सर्चिङ हुँदैछ है त। यो रातो डन्डा आउँदैछ सर्चिङको त यो चाहिँ पुरा भइसक्यो। एकछिनपछि स्किप गरेर पुरा भइसकेपछि अब हेर्नुहोस् है त। अब हाम्रो भिडियो चाहिँ ग्यालेरीमा आइसकेको छ है त। ग्यालेरीमा चेक गर्नु। अब ब्याक गर्नुहोस् अझै ब्याक गर्नु। अब हाम्रो चाहिँ यो भिडियो चाहिँ ग्यालेरीमा आइपुगेको छ है। ल हेर्नु त ग्यालेरीमा आइसकेको छ। यहाँ हेरौँ त। ल हेर्नु त कति राम्रो भिडियो भन्यो। यसरी नै तपाईँले नि भिडियो बनाएर अनि आफ्नो युट्युब च्यानलमा लगाउन सक्नुहुन्छ है त। यो चाहिँ एकदमै राम्रो आइडिया छ। तपाईँहरूले कति दाजुभाइ दिदीबहिनीहरूले युट्युबमा लगाइराख्नु भएको हुन्छ भिडियो। यसरी नबनाएर लगाइराख्नु हुन्छ है। गाइज आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। अनि बेल आइकनलाई पनि दबाउनु होला।